Hello, dear aspirant. A very good morning to all of you. Welcome to Objective PCB YouTube channel. यस च्यानलमा मैले एमएटी टेस्ट सिरिज गरिराखेको छु र हिजो टेस्ट नम्बर 4 थियो र त्यही टेस्ट नम्बर 4 को आज यो सोलुसन भिडियो हो। मैले यस भिडियोमा 20 क्वेशनको सबै सोलुसनहरु विथ ट्रिक्स र के टिप्सहरु दिनुपर्ने हो सबै भनेर तपाईको यो भिडियो बनाउँदै छु। तपाईले अब्जेक्टिभ पीसीबी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुस् र बेल आइकन प्रेस गरिदिनु होला बिकज आई विल कन्टिन्यू टु टेक द टेस्ट। आई विल कन्टिन्यू दिस टेस्ट सिरिज until the C2021 get conducted. So अब ढिला नगरी हामी यस सोलुसन भिडियोतिर जान्छौं। च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला। ओके, आई एम डुइङ लट्स अफ फर यू, सो इट्स योर रेस्पोन्सिबिलिटी अल्सो टु प्रेस टु सब्स्क्राइब मी द च्यानल एन्ड मोटिभेट मी। सो अब हामी क्वेशन नम्बर 1 तिर हेर्छौं। ओके, के भन्छ? इफ ब्याड BAD = 7 SAP = 9 देन BAN = what? मैले गाइज पहिले यससँग रिलेटेड क्वेशन पढाइसकेको छु कोडिङ डिकोडिङमा। तपाईले यस्तो क्वेशनमा के भनेको थिए मैले, इफ अल्फाबेट र नम्बर छ भने त्यो अल्फाबेटलाई पहिला नम्बर लेख्नुस्। एबीसीडी मा कुन स्थानमा पर्छ त्यो? ल हामीसँग एबीसीडी यहाँ छ, हामी हेर्छौं त। बी 2 नम्बरमा पर्छ, ए 1 नम्बरमा पर्छ, डी 4 नम्बरमा पर्छ, यस कतिमा पर्छ त? यस हजुरको 19 मा पर्छ, 1 मा पर्छ। अनि पी कतिमा पर्छ त? तिम्रो 26 मा पर्छ, 16 मा पर्छ। त्यसैले बी अब हामीले यसको फाइन गर्नुपर्ने छ। ओके, हामी एन हेर्छौं त है, 1 n = 14 मा पर्दो रहेछ। ओके, लेट्स सी द क्वेशन। हेर्नुस् त, पहिला सुरुमा यस्तो क्वेशनलाई यस्तै लेख्न पर्छ है त। BAD = 7 लेख्नुस्, अनि यसको लेख्नु त 214, अनि SAP = 9 लेख्नुस्, अनि यसको पनि नम्बर लेखिदिनुस्। यसको 19 A 16 हैन। अब हाम्रो क्वेशन के हो त? BAN यो इक्वल टु के हो निकाल्नु पर्ने हो। हेर्नुस् त, अब यो सब यो न्यूमेरिकल सिरिजको क्वेशन भयो। अब हेर्नुस् त, 214 बाट 7 कसरी आयो त? 213 + 4 7 भयो। ओके, गट इट। अब सेम यसमा पनि हेरौँ है, त्यो ट्रिक त्यो प्याटर्न सबैमा एप्लाई भयो भने मात्र यो यसमा पनि एप्लाई गर्न मिल्छ। सो हेर्नुस् त, SAP S भनेको 19 + 1 20 + 16 36, तर यहाँ त 9 छ। देन के भयो त गाइज? यसमा के बुझ्नु पर्ने, हामीले 1 डिजिट बनाउने। 1 डिजिट 1 9 2 डिजिट भयो। 1 + 9 गर्नुस् 10 हुन्छ र 10 भयो हैन, 10 भयो। प्लस 1 + 0 गर्नुस्, 1 डिजिटमा ल्याउनु छ अन्टिल वी गेट 1 डिजिट। हामी सम गर्दै गर्छौं भनेपछि 1 आयो हाम्रो। अब यसको फेरि यहाँ 1 छ। ओके, अब यहाँ 16 छ, 1 + 6 7। ओके, वी गेट्स 1 डिजिट 7। हेर्नु त, 1 + 1 + 1 7 9 भयो। ओके, वी गट इट। सिमिलरली यसमा पनि गर्छौं। यदि 2 डिजिटमा आउँछ भने हामीले त्यसलाई 1 डिजिटमा कन्भर्ट गरेर हामी एन्सर निकाल्छौं। ओके, बी भनेको तपाईको 2 हो, ए भनेको तपाईको 1 हो, र एन कतिमा पर्छ त? 14th नम्बरमा पर्छ। भनेपछि यो 2 डिजिट आयो, यसलाई सिंगल डिजिटमा कन्भर्ट गर्नुस्। 1 + 4 कति हुन्छ त? 5। भनेपछि 5 लाई 1 लाई अनि 2 लाई एड गर्नुस्, तपाईको एन्सर आउँछ 2 + 1 3 + 5 8। अप्सन नम्बर ए मा हाम्रो एन्सर रहेको छ। ओके, वी विल गो टु क्वेशन नम्बर 2। 3:30 अनि यो अनि 7 यो एनालोजी क्वेशन हो। यो क्वेशन पनि म अब आउने भिडियोमा गराउँछु र यसभन्दा पहिला पनि गराइसकेको टेस्टहरुमा मैले यसो दिइराखेको छु, यानी कि त्यो मैले क्वेशन पढाइसकेको छु। हेर्नुस् त, यहाँ 3 यसमा यस्तो क्वेशनमा के गर्नुपर्छ भने 3:30 7 what भनेछ। यस्तो क्वेशनमा यो 3 र 30 को रिलेसन पहिला निकाल्ने हो, अनि सेम प्याटर्न यहाँ पनि हामीले 7 सँग गर्नुपर्ने हुन्छ। 3 देखि 30 सिम्पली तपाईले सोच्नुहुन्छ कि 3 × 10 गर्दै 30 आउँछ। ओके, आयो। तर यता पनि 7 × 10 गर्दाखेरि 70 आउँछ र 70 अप्सनमा छैन, भनेपछि यो ट्रिक लाएन। अब एडिसनले गर्दा हुन्छ त? 3 + समथिङ भएन, एडिसनले पनि भएन, सबट्र्याक्सन पनि भेटेन, मल्टिप्लिकेसनले पनि भेटेन, भनेपछि त्यसपछि स्क्वायर क्युबतिर जानुस्। स्क्वायर क्युबतिर पनि सोच्नुस् है त। अब हेर्नुस् त, यसलाई कसरी गर्न सकिन्छ त? यसको स्क्वायर त 9 हुन्छ, त्यसले भेटेन। क्युब गरौँ त। 3³ = 27 + 3 गरे भने 30 आउँछ। भनेपछि हामीले पनि सेम प्याटर्न यहाँ पनि फलो गरेर आयो भने एन्सर त्यो प्याटर्न फलो भयो। 7³ + 3 गर्ने कि 7 गर्ने? एकचोटी तपाईले 3 गर्नुस्, एन्सर आउँदैन, यहाँ 7 गर्नुपर्ने हुन्छ। ओके, 7³ + 7 गर्नु तपाईको एन्सर आउँछ। ओके, हामी त्यो निकाल्छौं। 7 स्क्वायर 49 हुन्छ, 49 × 7 गर्छौं हामीले। 63 6 7 28 34 343 + 7 गर्नुस् त 350
अप्सन नम्बर डीमा करेक्ट छ। यही तपाईले 3 गरेको भए के हुन्छ त 343 + 3 346 अप्सनमा छैन, सो हामी 7 तिर गयौं। यसको के त सोलुसन कसरी निकाल्ने त n क्यूब यो रहेछ, यो प्याटर्न यसमा फलो भएको रहेछ, n क्यूब = n। ओके सरी इज टु हैन प्लस। अब हामी क्वेशन नम्बर 2 सल्भ गरिसकेका छौं, क्वेशन नम्बर 3 तिर जान्छौं। ओके अब हेर्नुस् त यस्तो क्वेशनमा गाइज के हुन्छ भने यस्तो दिएको छ भने यो पंखको छ नि, यो बाहिरको नम्बरलाई के गर्ने कि यो बिचको नम्बर आओस्, यो बाहिरको नम्बरलाई के गर्ने कि यो बिचको नम्बर आओस्, यो बाहिरको नम्बरलाई के गर्ने कि यो बिचको नम्बर आओस् है त। हामीले यहाँ 10 दिएको छ, यहाँ 24 दिएको छ, यहाँ मागेको छ। जुन दुईटा प्याटर्न यसमा फलो हुन्छ त्यसमा पनि यही प्याटर्न फलो हुन्छ। सो हामी पहिला प्याटर्न खोज्छौं है त, कुन प्याटर्न फलो भइराखेको छ। हेर्नुस् त हामीले 0 2 4 6 लाई के गरेर 10 ल्याउन सकिन्छ, एकचोटी सम गरेर हेर्छौं हामी है त। 0 + 6 + 4 + 2 कति भयो त, हेर्नु त 6 + 4 10 + 2 12 भयो। 12 आयो, तर हामीले ल्याउनु पर्ने के छ त 10 ल्याउनु पर्ने छ। भनेपछि के गर्नु पर्ने रहेछ त -2 गर्नुस् त 10 आयो। अब सेम प्याटर्न यसमा हेर्नुस्, फेलो भयो भने त्यो काम गर्यो। ओके हामी हेर्छौं है त, सबै नम्बरलाई एड गर्छौं। 2 + 10 + 6 + 8 है त, कति भयो त 2 + 10 12 + 6 18 + 8 26 26 हैन, हामीलाई 24 चाहिएको, सो -2 गर्नुस् तपाईको 24 आउँछ। सिमिलरली अब हेर्नुस् दुईटै प्याटर्नमा फलो गर्यो भने यसमा पनि सेम प्याटर्न फलो गर्छ। अब गाइस हामी सबैलाई एड गर्नु छ, सो -2 गरिदिन्छौँ है त। लो सो हामी 4 + 14 + 10 + 12 हैन = 4 + 14 18 28 40 40 - 2 38 अप्सन नम्बर सी मा छ है त। ओके अब हामी क्वेशन नम्बर 4 तिर जान्छौं। हेर्नु त यो न्यूमेरिकल सिरिजको क्वेशन हो, मैले न्यूमेरिकल सिरिज अलरेडी पढाइसकेको छु। तपाईले पढ्नु भएको छैन भने गएर भिडियोमा हेर्न सक्नुहुन्छ। ओके हेर्नुस् 2 बाट 10 10 40 40 बाट 120 120 बाट 240 गाइज यो अलिअलि इन्क्रिज भन्छ कि एकदम धेरै इन्क्रिज भइराको छ, न अलिअलि न एकदम धेरै ठिक्क ठिक्कको इन्क्रिज भइछ। त्यस्तो केसमा के गर्नुपर्छ त मल्टिप्लिकेसन हेर्नुपर्छ, मल्टिप्लिकेसन भइराखेको छ कि हेर्नुपर्छ है त। हेर्नुस् त 2 × 10 कसरी हुन्छ त -5 गरेर आउँछ। 10 बाट 40 कसरी आउँछ त ×4 गरेर आउँछ। 40 बाट 120 कसरी आउँछ त ×3 गरेर आउँछ। 120 बाट 240 कसरी आउँछ त ×2 गरेर आउँछ। भनेपछि के प्याटर्न पाउनु भयो त, पहिला सुरुमा 5 ले मल्टिप्लाई भयो, त्यसपछि 4 ले मल्टिप्लाई भयो, त्यसपछि 3 ले मल्टिप्लाई भयो, त्यसपछि 2 ले मल्टिप्लाई भयो। अब यहाँ के हुन्छ त ×1 ले मल्टिप्लाई हुन्छ। 240 × 1 कति हुन्छ त 240 हुन्छ। अप्सन नम्बर डी इज करेक्ट 4D। ओके हामी क्वेशन नम्बर 5 तिर जान्छौं। गाइज अब यस क्वेशनमा ह्याच दिएर नडराउनु होला। यसमा ह्याचको सट्टामा तपाईको डलर दिन सक्छ, तपाईको पाउन्ड दिन सक्छ, जे दिन नै पायो के त्यहाँ स्टार दिन पायो, जे पनि दिन पायो। हामीसँग यो सरकार छैन, हामीलाई यो दुईटाबाट यसको रिलेसन कसरी झिक्ने, यो दुईटाबाट यसको रिलेसन कसरी झिक्ने र त्यही प्याटर्न एप्लाई गरेर यो दुईटाबाट हामीले यसलाई झिक्नु पर्ने हुन्छ। सो ह्याचसँग कुनै मतलब हाम्रो छैन। 14 र 13 बाट 9 कसरी आउँछ, यसो दिमाग लाउनुस्। 14 र 13 एड गर्दाखेरि त आउँदैन, मल्टिप्लिकेसन गर्दा झन् धेरै आउँछ, सब्ट्र्याक्सन गर्दाखेरि 1 आउँछ है त। सब्ट्र्याक्सन 14 13 गर्दाखेरि सब्ट्र्याक्सन 1 आउँछ। भनेपछि हामी कुन प्याटर्न एप्लाई हुन्छ त गाइज यहाँ हेर्नुस् त 1 + 4 5 हैन, 1 + 3 4 5 + 4 कति हुन्छ त 9 आयो। 2 + 7 9 3 + 6 9 9 + 9 18 भनेपछि यहाँ के हुन्छ त 4 + 6 + 3 + 1 10 4 14। अब गाइज तपाईले भन्न सक्नुहुन्छ कि तपाईको माइन्डमा होला कि अब यो प्याटर्न हामीले कसरी थाहा पाउन सकिन्छ। गाइज यसको एउटा मात्र सोलुसन, तपाईले म्याक्सिमम नम्बर अफ क्वेशन प्र्याक्टिस गर्नुपर्छ। म्याक्सिमम नम्बर अफ क्वेशन यस्ता धेरै टाइपको क्वेशन प्र्याक्टिस गर्नुपर्छ र एक्जाममा तपाईले एटेम्प्ट गर्दै जानुपर्छ। एडिसन गर्नुपर्छ, सब्ट्र्याक्सन गर्नुपर्छ, भएन भने स्क्वायरतिर जाने, पनि भएन भने क्यूबतिर जाने, भएन भने सिंगल डिजिटलाई एड गरेर हेर्ने। यसरी हो गाइज म्याक्सिमम नम्बर अफ क्वेशन प्र्याक्टिस, अनि तपाईको आफै आउन थाल्छ है त दिमागमा। सो मैले टेस्ट लिइराखेको छु र हप्तामा 2 चोटि टेस्ट कन्टिन्यू गर्नेछु अन्टिल एक्जाम। अब हेर्न है त If England is equal to 1 2 3 4 5 6 4 5 to 6, France is equal to 7 8 5 2 9 1, Greece is equal to what? अब गाइज यसमा हेर्नुस्, यस्तो क्वेशन मैले के भनेको छु। अब सबैभन्दा सुरुमा त के हेर्नुपर्छ भने यी त 5 मा आउँछ एबीसीडी मा, तर यहाँ 1 छ भनेपछि त्यो एबीसीडी त्यो एप्लाई गरेर भएन हामीले है त। त्यो एप्लाई गरेर भएन भने अब हामी यी हेर्नुस् त। अब एकचोटि हामी यसरी गरेर हेर्छौं। इङ्ल्यान्ड
सुरुमा यस्तो लेख्न पर्छ हजुरले 1 2 3 4 5 2 6 अनि फ्रान्स लेख्नुस् फ्रान्स है त अनि यहाँ पनि 7 8 5 2 9 1 लेख्नुस् अब हेर्नुस् त e = 1 भनेपछि यहाँ तीनटा e छ है त यहाँ के छ त e = 1 अनि ग्रीसमा हामीलाई के चाहिन्छ त्यो खोज्नुस् है त अनि g = 3 r = 8 अनि c कहाँ छ त c = 9 हैन c = 9 भनेपछि अब ग्रीसमा के रहेछ त g r e c e g = 8 r सरी g = 3 r = 8 अनि e = 1 फेरि 1 अनि c = तपाईको 9 अनि फेरि e = 1 अनि 381191 381191 अप्सन नम्बर ए करेक्ट यसरी गर्नुस् है त सुरुमा त्यो e भनेको त 5 हो तर यहाँ 5 भएको त्यो प्याटर्न ठुलो भएन त्यसपछि यसरी हेर्नुस् e को बराबर यहाँ यो क्वेशनमा 1 छ n को बराबरमा 2 छ त्यसरी गर्नुहोस् है त अब हामी क्वेशन नम्बर 7 तिर जान्छौं यसमा 1 र 4 = 1 + 4 त 5 हुनु पर्ने यहाँ त 9 लेखेको छ यो के हो क्वेशन गलत हो हैन गाइज यसमा नेक्स्ट ट्रिक एप्लाई भएको छ नेक्स्ट प्याटर्न एप्लाई भएको छ हामी त्यो प्याटर्नले सल्भ गर्छौं 1 + 4 = 9 कसरी आउँछ त गाइज 1 + 4 गर्दाखेरि 9 अब समले भेटेन मल्टिप्लिकेसनले भेट्दैन सबट्र्याक्सनले भेट्दैन भनेपछि यो क्यूब स्क्वायर तिर जाम अब हेर्नुस् त 1 + 4 = 9 गाइज अब क्यूब तिर जाने भने 1 क्यूब + 4 अब 4 क्यूब त झन् त्यो भए 4 स्क्वायर पनि झन् 16 हुन्छ यसमा धेरै भयो अर्को गाइज हेर्नुस् त 1 + 4 गर्यो भने कति आउँछ र 5 आउँछ र 5 आयो र 9 छ यहाँ अनि चाहिँ के गर्नु पर्यो +4 अझै गरिदिनु पर्यो यहाँ हेर्नुस् त 2 + 8 10 आउँछ यहाँ तर 18 छ 10 18 के रिलेसन अझै एड गर्नु पर्यो त्यसपछि 3 + 6 तर यहाँ 15 चाहियो 3 + 6 9 हुन्छ 9 15 के कतिको डिफरेन्स भयो त 6 यो 6 लाई एड गरिदिनु पर्यो भनेपछि यहाँ पनि के हुन्छ त गाइज के भइराखेको छ यो नम्बर पुरै सब एडिसन गर्ने सबैलाई एडिसन गर्ने र यो नम्बर छ नि यो नम्बर चाहिँ एड भइराखेको छ भनेपछि हामीले 7 + 8 कति हुन्छ त 7 + 8 15 प्लस कुन एड गर्ने त यो लास्टको नम्बर एड गर्न पर्ने हुन्छ +8 = 23 अप्सन नम्बर डी मा छ ओके हामी क्वेशन नम्बर 8 तिर जान्छौं ढिला नगरी अब हेर्नुस् यस्तो गाइजमा यस्तो क्वेशनमा के गर्ने भनेपछि यो बाहिरको तीनटा छ नि तीनटाबाट कसरी यो ल्याउने हुन्छ बाहिरको तीनटा यो कसरी यो ल्याउने यहाँ पनि बाहिरको तीनटा गरेर यो अब यो दुईटामा जुन प्याटर्न हुन्छ यो पनि प्याटर्न खोजौँ है त 4 2 6 के गरेर 26 ल्याउन सकिन्छ त 6 4 20 + 2 अब यसमा हेर्नु त 7 × 3 21 + 5 भन्ने चाहिँ प्याटर्न मिल्यो ओके हेरमै 6 × 4 + 2 गर्नुस् त 26 आउँछ 3 × 7 + 5 गर्नुस् त 26 आउँछ सिमिलरली यसमा पनि के हुनुपर्छ त यो दुईटाको मल्टिप्लिकेसन र यो एडिसन हुन्छ भनेपछि यो दुईटाको मल्टिप्लिकेसन र यो एड गर्नुपर्छ हुन्छ 5 × 8 + 4 गर्नुस् 5 × 8 40 + 4 44 एन्सर हाम्रो 44 अप्सन नम्बर बी मा ओके हामी 9 तिर जान्छौं ढिला नगरी 9:8 16 यो गाइज इम्पोर्टेन्ट को मैले यस्तो क्वेशन धेरै प्र्याक्टिस गराएको छु नम्बर सिरिज किनभने यो आउँछ के गाइज मिनिमम 2 देखि 3 टा क्वेशन आउँछ नम्बर सिरिज त बहुत इम्पोर्टेन्ट हो हेर्नुस् त 9 र 8 मा कसरी रिलेसन त 9 - 8 गर्दिने 9 - 1 गर्दियो भने त 8 आउँछ यता पनि आउनु पर्यो नि त 16 - 1 गर्दा 15 अप्सनमै छैन भनेपछि हामी अर्को प्याटर्न फलो गर्छौं अब मल्टिप्लिकेसन गरे पनि झन् 72 हुन्छ यो पनि भएन सबट्र्याक्सनले पनि भेटेन एडिसनले पनि भेटेन हाम्रो एन्सर भनेपछि के गर्ने त हामीले अब क्यूब तिर जाने क्यूब हेर्नुस् त यो कसको स्क्वायर हो यो 3 को स्क्वायर हो क्यूब स्क्वायर तिर जानु पर्छ र यो कसैको स्क्वायर हो हैन तर क्यूब हो 2 को क्यूब हो यो भनेपछि के भएको रहेछ गाइस यहाँ हेर्नुस् त 3:2 अब यहाँ भन्नु त यो कसको स्क्वायर हो क्यूब त कसैको हैन स्क्वायर चाहिँ 4 को स्क्वायर हो भनेपछि यहाँ स्क्वायर गर्ने यहाँ सेकेन्डमा क्यूब गर्ने रहेछ त कति नम्बरको क्यूब यो 3 को स्क्वायर अनि 2 को क्यूब भनेपछि यो 4 को स्क्वायर अनि यहाँ 3 को क्यूब हुन्छ एक नम्बर कमको क्यूब है त भनेपछि 3 को क्यूब कति हुन्छ त 27 हुन्छ अप्सन नम्बर हाम्रो सी मा छ बुझ्नु भयो नि गाइज पहिला हामीले सबट्र्याक्सन गरेर हेरौँ 9 - 1 = 8 तर यसमा 16 - 1 गर्दा 15 हामीले भेटेनौं अब एडिसनले पनि भेटिन्न सबट्र्याक्सनले पनि भेटिन्न भने स्क्वायर क्यूब तिर जानुस् अनि यो चाहिँ 3 को स्क्वायर हो 8 चाहिँ 2 को क्यूब हो अनि 16 4 को स्क्वायर हो अनि यसमा सुरुमा स्क्वायर भइराछ सेकेन्डमा क्यूब भइराछ तर कुन नम्बरले स्क्वायर भएको नम्बरको एक कम नम्बरले ओके हामी अर्को नम्बरतिर जान्छौं
हेर्नुहोस् त यसलाई गाइज, यो अलिक ठुलो क्वेसन, यस्तो क्वेसन आउनु है। यो यसपालिको त सीमा कहिले पनि यस्तो लामो क्वेसन आउने एकदम ठुलो क्वेसन हो यो। तैपनि सोल्युसन गरिदिनु पर्ने हुन्छ मैले है, एउटा साथीले सोधेर हो उसैको क्वेसन मैले टेस्टमा दिएको हो। तर गाइज यस्तो क्वेसन आउँदैन है, धेरै प्र्याक्टिस नगर्नुहोस् यस्तो। ए क्यान डु अ पिस अफ वर्क इन 7 days 9 hours इच एन्ड बी क्यान डु इन 6 days 7 hours इच। हाउ लङ विल दे टेक टु डु इट वर्किङ टुगेदर 8 hours अ डे। सोल्युसन यसको लामो छ र मैले सोल्युसन गरिदिन्छु र गाइज, तर धेरै लामो सोल्युसन भएको क्वेसनहरू इक्जाममा आउँदैन है। ल सोल्युसन हामीतिर लेख्छौँ है त। हेर्नुहोस् त के भनेको छ, ए क्यान डु अ one walk in 7 days walking 9 hours है त, walking 9 hours। सिमिलरली त्यसपछि के लेख्न छ, ए क्यान डु 1 walk in 1 day। कति हुन्छ त 1 डे 9 × 7 = 63 होइन, हावर्स, यति हावर्स भनेपछि। अनि सिमिलरली बीको निकाल्नुहोस्, बी क्यान डु 1 वर्क इन कति छ त, बीको कति छ त, बीको 6 days छ, 6 days होइन, 6 days वर्किङ 7 hours। देयरफोर बी क्यान डु 1 वर्क इन 1 डे। कति हुन्छ त 7 × 6 = 7 × 6 42 होइन, 42। देयरफोर इन 1 डे, बुझिराख्नु होला के होइन, ए क्यान डु 1/63 वर्क। सिमिलरली बीले कति गर्न सक्छ त 1/42 वर्क। यहाँबाट यो यहाँ ए को भयो, यो बी को भयो, 1/42 वर्क होइन। सो अब हामी 1 डे सबैको एड गर्छौँ, इन 1 डे ए प्लस बी, किनभने हामीलाई फाइन गर्नुपर्ने कसको छ त, हाउ लङ विल दे टेक टुगेदर भनेछ। भनेपछि ए प्लस बीको भनेपछि गाइज हाम्रो यहाँ स्पेस छैन, म लास्टतिर गर्छु है त। हेर्नुहोस् अब हाम्रो के छ त, इन देयरफोर इन 1 डे होइन, ए प्लस बी क्यान डु कति त, एले कति गर्थ्यो त 1/63 गर्थ्यो, अनि बीले कति गर्थ्यो 1/42। गाइज तपाईँले यसको सोल्युसन गर्नुभयो भने तपाईँलाई 5/126 वर्क आउँछ है त। अब गाइज हामी यहाँ आइसक्यौँ, अब हामीलाई के चाहिएको छ त, देयरफोर ए प्लस बीले 8 hours घन्टा काम गर्यो भने कति दिनमा सकाउँछ भनेर क्वेसन सोधेको छ। सो ए प्लस बी क्यान डु कति वर्क गरे त 5/126 वर्क इन 1 डे। देयरफोर अब यसलाई बनाऊँ त 1 वर्क, 5/126 वर्क छ, अब यसलाई 1 वर्क मानौँ इन कति हुन्छ त, यसको अपोजिट हुन्छ 126/5 डे। अब उसले 5 डे होइन, अनि एक दिनमा कति घन्टा काम गर्छ त 8 hours। देयरफोर ए प्लस बी क्यान डु 1 वर्क वर्किङ 8 hours अ डे। कति हुन्छ त 126/5 × 8 भनेपछि कति भयो त गाइज। सोल्युसन गर्नुहोस्, तपाईँको 3.15 आउँछ र अप्सनमा हाम्रो चाहिँ 3 छ। सो राउन्ड अफ गर्दाखेरि 3 एन्सर आउँछ है त गाइज। बुझ्नुभयो होला के अरे, बुझ्नु भएन भने भन्नुहोस् अर्को भिडियोमा। तर गाइज मैले अब सीमा यस्तो 1 नम्बरमा यति क्वेसन ठुलो दिन्छ त गाइज, दिँदैन। नेमको मोडुलमा छ, त्यो पनि सो गरिदिएको हो एकजनाले सोधेर। सो गाइज यस्तो ठुलो क्वेसन आउँदैन, प्र्याक्टिस नगरे हुन्छ। सो गाइज हामी क्वेसन नम्बर 11 तिर जान्छौँ। यहाँ हेर्नुहोस् त 11 मा मैले अलिकति पहिले केयरमेट गरिसकेको छु। मैले सुरुमै पढाइसकेको छु अल्फाबेटिक सिरिजमा के गर्नुपर्छ भने फर्स्ट डिजिटसँग कन्पेयर गर्ने, त्यसपछि अल्फाबेटको अल्फाबेटसँग कन्पेयर गर्ने, त्यसपछि लास्ट नम्बरको लास्ट नम्बरसँग कन्पेयर गर्ने इन एभ्री सिरिज है त। हेर्नुहोस् त 2, 4, 12 के रिलेसन छ त, इन्टु 2 भएर 4 आएको, 4 × 3 भएर 12 आएको। अब यहाँ के भन्छ 2, 3, 4 भनेपछि इन्टु 4 ले मल्टिप्लाई हुन्छ, 12 × 4 48। यो त हाम्रो 48 आयो है त। अप्सन नम्बर सी र अप्सन नम्बर डीमा छ। त्यसपछि नम्बर हेर्नुहोस् त, यहाँ ए भनेको 1 हो, डी भनेको 4 हो, जी भनेको 7 हो भनेपछि 4, 1 के रिलेसन छ +3, 4, 7 के रिलेसन छ +3 भनेपछि यहाँ पनि के हुन्छ 7 मा +3 हुन्छ 10 हुन्छ। 10 भनेको तपाईँको जे हो भनेपछि यो दुईटै अप्सनमा छ। अब गाइज हेर्नुहोस् है लास्ट नम्बरको यो अलिकति कन्फ्युजिङ छ, तर गाइज यस्तो इक्जाममा आउँछ कि यो रियल क्वेसन नै हो इक्जाममा आएको के। यहाँ हेर्नुहोस् 11 छ, 13 छ, 17 छ, यहाँ +2 ले बढ्यो, यहाँ +2 भएको छ, यहाँ +2 भएको छ, यहाँ चाहिँ +4 भएको छ।
अनि के गर्ने यहाँ +6 गर्दिने हामीले यहाँ +6 त्यो पनि गर्न सक्छौं र प्राइम कम्पोजिट पनि हेरौँ त किनभने मलाई 11 पनि प्राइम नम्बर लाग्यो 13 पनि प्राइम नम्बर लाग्यो 17 पनि प्राइम नम्बर लाग्यो अब नेक्स्ट प्राइम नम्बर के हो त हाम्रो 19 हो तर अप्सन हेर्नुस् त यहाँ यो दुईटामा 19 छदै छैन हाम्रो भनेपछि यो प्राइम नम्बर वाला कन्सेप्ट लाउन मिलेन हामीले त्यही यहाँ +2 भयो यहाँ चाहिँ +2 भयो अब यहाँ चाहिँ +4 भयो अब यहाँ चाहिँ +6 हुन्छ अनि 17 + 6 कति हुन्छ त गाइज 17 + 6 23 सो अप्सन नम्बर हाम्रो डी मा छ है त। अब हामी नेक्स्ट क्वेशनतिर जान्छौं। महेश वाल्क्स 20 मिटर नर्थ देन ही टर्न्स राइट वाल्क्स 30 मिटर नाउ ही टर्न्स राइट वाल्क्स 35 मिटर नाउ टर्निङ लेफ्ट ही मुभ्स। क्वेशन राम्रोसँग पढ्नु होला ओके। यस्तो क्वेशनमा मैले गाइड अस्ति पढाइसकेको छु कसरी गर्ने एरो बनाउनु पर्ने हुन्छ हामी त्यही क्वेशन सल्भ गर्छौं। म नेक्स्ट पेपरमा सल्भ गर्छु है किनभने यसमा सल्भ गर्न गाह्रो हुन्छ घुमाइ किनभने हामीले घुमाउनु पर्ने हुन्छ पेपर। सो अब महेश हामीले हानौं यहाँ छ महेश ओके। महेश वाल्क्स 20 किलोमिटर नर्थ भनेको माथि मैले भनिसकेको छु है माथि नर्थ हुन्छ राइट तपाईको राइट ह्यान्ड इस्ट हुन्छ तपाईको लेफ्ट ह्यान्ड वेस्ट हुन्छ तपाईको तल साउथ हुन्छ भनेपछि हेर्नु त महेश नर्थ 20 मिटर माथि हिँड्यो। अब हाम्रो यसलाई एरोलाई यसरी पेपरलाई यसरी फोल्ड गर्ने कि ओ एरो हामीभन्दा टाढा जाओस्। मैले यो क्वेशन पढाइसकेको छु है त अहिले यो एरो हामीभन्दा टाढा नै गइराखेको छ सो पेपर फोल्ड गर्नु पेपरलाई घुमाउनु पर्दैन। देन ही टर्न्स राइट एन्ड वाल्क्स 30 मिटर राइट कता हो त तपाईको राइट ह्यान्डतिर ओके ओके गाइज राइट ह्यान्डतिर छ सो कति राइट टर्न गर्यो अनि कति चल्यो अरे 30 मिटर ओके। अब हामीले पेपरलाई यसरी फोल्ड गर्छौं कि त्यो एरो हामीभन्दा टाढा जाओस् ओके। म यता बसेछु एरो उता गइरहेछ टाढा भयो पेपर फोल्ड भयो पेपर राम्रोसँग घुम्यो ओके। अगेन नाउ ही टर्न्स राइट एन्ड वाल्क्स 35 मिटर फेरि उ टर्न्स राइट। अब राइट कसै हो त यो एरोको राइट कता हो त यतातिर हो सो कति चल्यो अरे 35 मिटर ओके 35 मिटर ओके। अब हामीले पेपरलाई यसरी घुमाम कि यो एरो हामीभन्दा टाढा जाओस् नयाँ एरो है लेटेस्ट एरो ओके। हामी घुमायौं फेरि हामी क्वेशनतिर जान्छौं। नाउ टर्निङ लेफ्ट एन्ड मुभ्स 50 मिटर। अब यसको लेफ्ट के हो त यतातिर सो लेफ्ट कति हिँड्यो रे 15 मिटर हिँड्यो है त यहाँ भनेको छ 15 मिटर। इन विच डाइरेक्सन एन्ड हाउ फार ही इज फ्रम ओरिजिनल पोजिसन ऊ ओरिजिनल पोजिसन बता कति टाढा छ र कुन डाइरेक्सनमा छ। ओरिजिनल पोजिसन यो थियो हामी अब पेपरलाई यसरी लान्छौं है त। अब हाम्रो ओरिजिनल पोजिसन यो छ अनि ऊ अहिले यहाँ छ ऊ कति टाढा छ र कुन डाइरेक्सनमा छ। डाइरेक्सन त तपाईले थाहा पाइसक्नुभयो ऊ राइट ह्यान्ड साइडतिर छ यानी कि ऊ इस्टतिर छ ओके। हामीले इस्ट पाइसक्यौं इस्ट को कि क्वेशन नम्बर अप्सन नम्बर ए हुन्छ कि अप्सन नम्बर सी हुन्छ। अब हेर्नुस् त कति टाढा छ ऊ अहिले यहाँ छ र ऊ अहिले यहाँ छ भनेपछि यो गर्दिनुस् त यो चाहिँ कति भयो त यो 30 मिटर भयो हैन अनि यो चाहिँ 15 मिटर हैन भनेपछि यहाँ र यहाँको डिस्टेन्स कति भयो त यो त अहिले यहाँ छ र हामीले होरिजन्टल डिस्टेन्स फाइन्ड गर्नुपर्ने हो। होरिजन्टल डिस्टेन्स कति भयो त यो 30 र यो 15 कति भयो त 45 बुझ्नुभयो। सो अप्सन नम्बर ए करेक्ट बुझ्नुभयो होला नि त। यो इक्वल टु यो हुन्छ अनि यो हेर्नु त यो 30 छ नि त यो इक्वल टु यो हुन्छ सो उसको होरिजन्टल डिस्टेन्स यति छ है त। हामी होरिजन्टल डिस्टेन्स यसमा फाइन्ड गर्छौं यो हैन कि यसरी फाइन्ड गरिरहेछ त्यसरी कुनै फर्मुला हुन्न ट्रिक्स हुन्न सो हामीले होरिजन्टल डिस्टेन्स फाइन्ड गर्छौं ओके। क्वेशन नम्बर हामी 13 तिर जान्छौं। क्वेशन नम्बर 13 मा मैले के भनेको थिए हेर्नुस् त काउन्ट द नम्बर अफ ट्रायंगल्स अरे काउन्ट द नम्बर अफ ट्रायंगल्स जुनै बेला पनि यसरी रेक्टेंगल दिएर तपाईले ट्रायंगल फाइन्ड गर्न भनेको छ भने त्यतिखेर मैले के भन्न सिकाएको थिए मैले पढाइसकेको छु है त। सिम्पली तपाईले 1 2 3 जतिसम्म जान सक्छ त्यसरी लेख्दिनुस् 1 2 3 4 5 6 7 8 यो मैले आउटर रेक्टेंगलमा लेखेँ अब ट्रायंगल फाइन्ड गर्नु छ। त्यसैगरी भित्र पनि लेखौं हामीले 1 2 3 4 5 6 7 8 यो पनि फाइन्ड गऱ्यौं है त। फेरि अझै भित्र पनि लेखौं किनभने भित्र अझै रेक्टेंगल छ ट्रायंगल छ यो रेक्टेंगलबाट हामीले ट्रायंगल फाइन्ड गर्नुपर्ने हो। सो हामीले 1 2 3 लेख्छौं 1 2 3 4 5 6 7 8 हैन। अब बाहिरको हाइएस्ट के हो त 8 बाहिरको त्यसै बिचको हाइएस्ट के हो त 8 अनि यसको बिचको सबैभन्दा भित्रको हाइएस्ट के हो त 8। मैले के भनेको चाहिँ जहिले पनि यसरी रेक्टेंगल दिएर फाइन्ड द नम्बर अफ ट्रायंगल भन्छ भने तपाईले हाइएस्टलाई इन्टु 2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसलाई पनि हाइएस्टलाई इन्टु 2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ।
यहाँ पनि हाइएस्ट छ भित्रको इन्टु 2 मल्टिप्लाई गर्नुहोस् है त, अनि सबैलाई एड गरिदिनुहोस्। 8 इन्टु 2 16 प्लस 16 प्लस 16 48 कुनमा छ त? अप्सन नम्बर सी मा छ हाम्रो करेक्ट एन्सर। बुझ्नुभयो नि? हाइएस्टलाई इन्टु 2 सबैलाई फर्स्ट बाहिर गर्नुहोस्, भित्र गर्नुहोस्, एड गर्नु, लास्टमा सबैलाई एड गरिदिनुहोस्। अब क्वेसन नम्बर हामी 14 तिर जान्छौँ। ओके, 14 तिर यो पनि इम्पोर्टेन्ट क्वेसन हो गाइज। यसपालिको सीमा एउटा न दुईटा यसरी बक्स दिएर तपाईले एउटा मिसिङ नम्बर फाइन्ड गर्नुपर्ने हुन्छ। सो यसमा हेर्नुहोस् त गाइज के भनिरहेको छ, 2 5 6 28 हाम्रो यहाँ छ मिसिङ नम्बर। यस्तो मिसिङ नम्बर साइडमा छ भने तपाईले यो तीनटालाई के गरेर यो ल्याउन सकिन्छ, यो तीनटालाई के गरेर यो ल्याउन सकिन्छ, र जुन प्याटर्न माथि फलो हुन्छ त्यो प्याटर्न तल पनि फलो हुन्छ, यो तीनटालाई के गरेर यो पनि ल्याउन सकिन्छ। अब हेर्नुहोस् त 6 5 2 बाट 28 ल्याउन छ, कसरी ल्याउँछ त? मल्टिप्लिकेसन, एडिसन, सबट्र्याक्सन जे पनि गर्न पाउनुहुन्छ, स्क्वायर सबै। पहिला हामी एडिसन गरेर हेर्छौँ, 2 + 5 7 13 28 त आएन। त्यसपछि एडिसनतिर जाऊँ, 2 × 5 10 + 6 16 यसरी आएन। तर यसरी गरौँ त, 5 × 6 30 30 30 28 र 2 के रिलेसन -2 गरिदिनु पर्यो भनेपछि यो दुईटाको मल्टिप्लिकेसन कति हुन्छ त? 30। अनि यसलाई सबट्र्याक्ट गरिदिनुहोस्, -2 यसलाई सबट्र्याक्ट गरिदिनुहोस्, 28 आयो हाम्रो एन्सर। अब यो प्याटर्न यसमा फ्लो हुन्छ कि यसमा हेरौँ है त। यो दुईटालाई मल्टिप्लाई गर्ने हामीले 9 × 9 81 र यसलाई सबट्र्याक्ट गर्ने हामीले -4 77 प्याटर्न फ्लो भयो। सो सेम यहाँ पनि हुन्छ, यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, 7 × 6 42 र यसलाई सबट्र्याक्ट गरिदिनुहोस्, -3 39 अप्सन नम्बर सी मा छ है त। अब हामी क्वेसन नम्बर 15 तिर जान्छौँ। काउन्ट द नम्बर अफ स्क्वायर भर्खर अस्ति पढाएको छु। यस्तो केसमा के हेर्नुपर्छ, कोलम र रो काउन्ट गर्नुपर्छ। इफ कोलम एन्ड रो इक्वल छ कि नाइ यसमा काउन्ट गर्छौँ है त। हामीले पहिला रो गिन्छौँ, रो भनेको होरिजेन्टल, कोलम भनेको भर्टिकल हुन्छ। रो हेर्नुहोस् त 1 2 3 लेख्नु, सिम्पल 1 2 3 4 है त। अब कोलम गिन्छौँ 1 2 3 4, यहाँ के भयो त, कोलम इजिकल टु रो इजिकल टु 4 भयो। यस्तो बेला मैले के सिकाएको थिएँ, इभेन कोलम इजिकल टु रो हुन्छ त्यतिखेर के हुन्छ, सिम्पली तपाईले यो यसको 1 स्क्वायर लेखिदिनुहोस्, यसको 2 स्क्वायर लेखिदिनुहोस्, यसको 3 स्क्वायर लेखिदिनुहोस्, यसको 4 स्क्वायर लेखिदिनुहोस्, अनि सबैले एड गरिदिनुपर्छ है त। 1 स्क्वायरको 1 कति हुन्छ, 1 हुन्छ, यसको कति हुन्छ त 4 हुन्छ, यसको कति हुन्छ त 9 हुन्छ, यसको कति हुन्छ त 16 हुन्छ, सबैलाई एड गरिदिनुहोस्। 1 + 4 5 + 9 14 14 + 16 30 अप्सन नम्बर हाम्रो ए मा छ। बुझ्नुभयो? यही रो एन्ड कोलम इक्वल नभएको बेला मैले यसभन्दा पहिलाको भिडियोमा पढाइसकेको छु, तपाईँले कन्सेप्ट गरेर त्यहाँ बुझ्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 16 तिर आउँछौँ है त। हेर्नुहोस् त, काउन्ट द नम्बर अफ रेक्टेङ्गल्स भन्छ। मैले पनि यो भर्खर अस्ति पढाएको छु। यस्तो केसमा के गर्ने त, हामीले के भनेको थिएँ मैले, तपाईँले हरेक कोलम र हरेक रोमा 1 2 3 गरेर लेखिदिनुहोस्, जति हाइएस्टसम्म जान सक्छ लेखिदिनुहोस्। एउटा यो कोलम छ, अर्को यो रो छ, यो कोलम छ, अर्को यो रो छ, र हामीले टोटल नम्बर अफ रेक्टेङ्गल फाइन्ड गर्नुपर्ने हुन्छ। ओके, हामी सुरु गर्छौँ है त 1 2 3 लेख्न। यहाँ लेख्नु त 1 2 3 4, यो कोलम त लेख्यौँ हामीले। अब यो रो पनि लेख्न पर्ने छ 1 2 3 4। यहाँ 4 भइसक्यो भनेपछि हामी 3 2 1, यहाँ पनि भयो। यो रोको पनि 1 2 3 4 लेख्यौँ। अब यसको पनि 1 2 3 4 लेख्नुहोस् है त। 1 भइसक्यो, 2 3 4 5, अब यसको पनि सेम लेखिदिनुहोस्। भन्नुहोस् त 5 भइसक्यो, 4 3 2 1। अब मैले के भनेको थिएँ, यो सबैलाई एड गर्नुहोस्, यसको एड गर्नुहोस्, यसको एड गर्नुहोस्, यसको एड गर्नुहोस्, यसको एड गर्नुहोस्। यसको एड गरेर कति गरेर आउँछ, 1 + 2 3 + 3 6 अनि 10, यसको 10 आयो है त। यो कोलमबाट 10 आयो। अब यो रोबाट कति आउँछ त, सेम 10 आउँछ। अब यो कोलमबाट गर्नुहोस् त, 1 + 2 3 + 3 6 10 15 आउँछ है त। यहाँबाट 15 आयो यो कोलमबाट। अब यो कोलमबाट गर्नुहोस् त 15 आउँछ हैन, 15 आयो। अब सबैलाई एड गर्नुहोस् त, 10 + 10 20 + 15 35 + 15 50। हाम्रो 50 एन्सर हो र होइन? किनभने यहाँ त्यो पनि छ के, यो कमन पनि छ, कमन बक्सेस पनि छ। हेर्नुहोस् त, कमन बक्सेस कसरी कमन भयो त, यो 1 चाहिँ हेर्नु त, यो 1 चाहिँ यो कोलमको भाग पनि हो र यो रोको भाग पनि हो। यो 4 चाहिँ यो कोलमको भाग पनि हो र यो रोको भाग पनि हो। यो 5 चाहिँ यो रोको भाग पनि हो र यो कोलमको भाग पनि हो। सो कतिवटा हाम्रो टोटल कमन छ त, कमन पोइन्ट 3टा छ, -3 गरिदिनुहोस्, 47। बुझ्नुभयो नि? यो कन्सेप्ट मैले पढाइसकेको छु, डिटेलमा पढाएको छु, त्यहाँ अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ, काउन्टिङ अफ रेक्टेङ्गल्स। अब क्वेसन नम्बर 17 तिर, यो गाइज यससँग कोही सरकार छैन है, यो होइन,
यो के अरे अलिकति त्यो भएको रङ भयो अनि करेक्सन गरेको। हेर्नुहोस् त सुरुमा ट्रेङ्गल छ 3वटा लाइन, त्यसपछि 4वटा लाइन, त्यसपछि 5वटा लाइन, त्यसपछि 6वटा लाइन। अब के आउँछ त 7वटा लाइन भएको आउँछ। 7वटा लाइन भएको छान्नुस्। ओके अब हामी यसमा हेर्नुस् कतिवटा लाइन छ त 1 2 1 2 3 4 5 6 7 यसमा त 7वटा रहेछ। एउटा यो कि यो हुन्छ। अब 1 2 3 4 5 यसमा यो त हुँदै हुन्न। 1 2 3 4 5 6 7 कि यो हुन्छ कि यो हुन्छ डी त नन। अब यो दुईटा मध्ये एउटा हुने हो। अब हेर्नुहोस् त प्याटर्न हेर्नुहोस् पहिला सेतो त्यसपछि कालो त्यसपछि सेतो त्यसपछि कालो। अब के हुन्छ सेतोको पालो हो। सो सेतो हाम्रो अप्सन नम्बर सीमा छ। यो भएन किनभने यो कालो छ। कलर पनि हेर्नुपर्छ है गाइस यसमा। पहिला सेतो त्यसपछि कालो सेतो कालो सेतो कालो सेतो कालो यस्तै हुँदै जान्छ। अब हामी क्वेसन नम्बर 18 तिर जान्छौँ। यहाँ हेर्नुहोस् त के भइराखेको छ, कुन प्याटर्न फ्लो भइराखेको छ। यो इक्जाममा आउँछ यसपालि। यो इम्पोर्टेन्ट टाइप मैले सुरुमा अहिले इम्पोर्टेन्ट नै पढाइराखेको छु। नेमको मोडुल मैले पछि गराउँछु। पहिला मैले सर्लक्क र्यान्डम इम्पोर्टेन्ट क्वेसन गराइराखेको छु है त। हेर्नुहोस् त यसमा के हुन्छ त यहाँ के भइराखेको छ हेर्नु त। पहिला 9वटा डिजिट थियो त्यसपछि एउटा कालो भयो अनि एउटा सेतो घट्यो, एउटा अर्को कालो बढ्यो एउटा सेतो अझै घट्यो, अर्को कालो यहाँ 2टा कालो थियो 3टा कालो भयो सेतो फेरि एउटा अझै घट्यो। यहाँ के भइरहेछ त एउटा कालो थप्ने +1 एउटा कालो थप्ने हुन्छ अनि एउटा सेतो घट्ने भइराखेको छ। बुझ्नुभयो। एउटा कालो थप्ने एउटा सेतो घटाउने भनेपछि यहाँ के आउँछ त। यहाँ हेर्नुहोस् त कतिवटा कालो थियो 3टा कालो छ भनेपछि हाम्रो यहाँ कति हुन्छ एउटा कालो थप्ने हो त 4वटा कालो हुन्छ। अब हाम्रो एन्सरमा के हुन्छ त यहाँ 4वटा कालो हुन्छ। सेतो कतिवटा छ यहाँ 3टा सेतो के भएर घटिरहेछ भनेपछि हाम्रो क्वेसनमा कतिवटा सेतो हुन्छ त 2टा नो 1 एउटा सेतो हुन्छ। कसरी हेर्नुहोस् किनभने यहाँ 3टा कालो 3टा सेतो छ। अब एउटा कालो बदलियो यो सेतो घटाउनु पनि पर्यो। एउटा सेतो जुन थियो यो जुन सेतो छ ल यसले यो त कालो भयो है भनेपछि अनि एउटा सेतो घटाउनु पनि पर्यो भनेपछि यो सेतो पनि गयो भनेपछि एउटा सेतो बच्यो भनेपछि 4वटा कालो एउटा सेतो भएको हाम्रो एन्सर हुन्छ। अप्सन नम्बर यहाँ छ। यसमा हेर्नुहोस् त 4वटा सेतो यो त मिलेन। यहाँ हेर्नु 4वटा सेतो त 2टा सेतो 4वटा कालो तर 2टा सेतो यो चाहिँ मिलेन। तर धेरै गाइजहरूले यही लाउनुहुन्छ किनभने यसमा कन्फ्युजन छ। किनभने एउटा सेतो पनि त घटाउनु छ नि हामीलाई र एउटा सेतोलाई कालोमा बदल्नु छ भनेपछि एन्सर यो हुन्छ। बुझ्नुभयो भने कमेन्टमा भन्नु होला। मैले नेक्स्ट भिडियोको फर्स्ट सुरुमै बताइदिन्छु है त। हेर्नुहोस् त क्वेसन नम्बर 19 मा यो त सिम्पल थियो गाइज। आई होप सबैले गरिसक्नु भएको होला। यसमा यस्तो क्वेसनमा के गर्नुपर्छ भने तपाईँले क्लकवाइज कति डिग्रीले घुमेको छ क्लकवाइज एन्टी क्लकवाइज त्यो हेर्ने र कालो सेतो पनि फ्लो गर्नुपर्ने हुन्छ। ओके अब हेर्नुहोस् सुरुमा यो कस्तो छ यस्तो छ त्यसपछि कस्तो आयो यस्तो आयो त्यसपछि कस्तो आयो यस्तो आयो त्यसपछि कस्तो आयो यस्तो आयो। अब के हुन्छ त यो हुन्छ। किन यो हुन्छ किनभने 45 डिग्रीले घुमिरहेछ त्यो के त क्लकवाइज 45 डिग्रीले क्लकवाइज घुमिरहेको छ। पहिला यो आयो यसरी हुन्छ है त क्लकवाइज घुमिराखेको छ हैन। अनि कतिले त 45 डिग्रीले भनेपछि हाम्रो फाइनल यो लास्ट प्याटर्न यो भनेपछि यसलाई 45 डिग्री क्लकवाइज घुमाउनु त हामीले ल यो मानेम हामीले यो हाम्रो बक्स है त यसलाई 45 डिग्री क्लकवाइज घुमाउनु त यसरी आउँछ। अनि अब हेर्ने यो त सल्भ भइसक्यो हाम्रो के एन्सर यो हुन्छ कि एन्सर यो हुन्छ हैन। अब यसलाई हेर्नुहोस् यो डटलाई यो गोलो बबललाई एउटामा कालो छ एउटामा सेतो छ कालो छ सेतो छ। अब के हुन्छ त कालो पछि सेतोको पालो आएन त कालो सेतो अब फेरि सेतो कुनमा छ त एउटा यसमा छ सेतो यसमा छ। सो हाम्रो एन्सर पनि यही हुन्छ। र अर्को यसमा के झुकाउन सक्छ गाइज हेर्नु त यो पनि यहाँ थियो यहाँ बिचमा आयो फेरि यहाँ कुनामा आयो फेरि यहाँ आयो हैन। अब पालो कहाँ हो त यसको यहाँ हुने पालो हो है त गाइज। सो यहाँ पनि अप्सन नम्बर बी करेक्ट हो। यसमा यो पनि झुकाउनलाई तपाईँले डीमा नन नदिएर यो पनि दिन सक्थ्यो है त गाइज। यस्तो दिन सक्थ्यो सेतो त सेतो नै तर यस्तो पनि दिन सक्थ्यो त यो होइन नि त यो भयो नि किनभने यसको पहिला यहाँ थियो त्यसपछि यहाँ आयो त्यसपछि यहाँ आयो त्यसपछि फाइनल हाम्रो इमेजमा यहाँ छ अनि चाहिँ हाम्रो उत्तरमा यहाँ आउनुपर्छ होइन। ओके अब यो क्वेसन जाम क्वेसन नम्बर 20 लास्ट क्वेसन है त। इट वाज वेडनेसडे अन 15th जुलाई 1963 वाट वाज द डे अफ द विक अन 15th जुलाई 1964।
गाइज यस्तो क्वेसनमा पहिला हेर्नुपर्छ तपाईँको इयर ग्याप कति छ। यहाँ 1964 छ, यहाँ 1963 छ, इयर ग्याप 1 छ र डेट चाहिँ सेम छ 15 जुलाई 15 जुलाई। यस्तोमा के गर्ने तपाईँले, मैले यो कन्सेप्ट पढाइसकेको छु। इयर ग्याप 1 भएको बेला 1 अनि डेट सेम। यस्तोमा के भने त मैले यो कन्सेप्ट पढाइसकेको छु पहिलाको पार्टमा है त। कुन अब यहाँ क्यालेन्डरको पार्ट छ एउटा, त्यो गरेर हेर्न सक्नुहुन्छ। मैले के भने त एलबाट जी, एलजी नम्बर 1 कम्पनी हो, त्यसमा एड 1 प्लस गर्नुपर्छ। जीबाट एल, जनरल टु लिप इयर, यो लिप इयर टु जनरल इयर, जनरल इयर टु लिप इयर जाँदा जीएल नाम नसुनेको कम्पनी, सो 2 + 2 गर्नुपर्छ। 2 नम्बर कम्पनी के, सो +2 गरिदिने। एलजी ब्रान्ड 1, सो त्यहाँ +1 गर्नुपर्छ। अनि जनरलबाट जनरल जाँदाखेरि पनि तपाईँले +1 गर्नुपर्छ हैन। अब यहाँ हेर्नुहोस् त 1963बाट हामी 1964 मा जान्छौँ। यो जनरल इयरको लिप इयर, यो के कम्प्लिटली 4 ले डिभाइड हुन्छ त 1963 हुँदैन, सो यो जनरल इयर हो। र यो लिप इयर के जनरल इयर 1964, हामी फाइनल त 1964 हो। यो चाहिँ लिप इयर हो, किन यो कम्प्लिटली 4 ले डिभाइड हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। सो हामी के गर्छौँ, जनरल इयरदेखि लिप इयर जाँदैछौँ। जनरल इयरदेखि लिप इयर जाँदाखेरि +2 गर्नुपर्ने हुन्छ। भने चाहिँ हाम्रो डेट कुन छ त, वेडनेसडे छ, त्यसमा +2 गर्नुहोस् त, थर्सडे फ्राइडे। सो हाम्रो एन्सर के हुन्छ त, फ्राइडे, अप्सन नम्बर सी मा छ। ओके गाइज, यति नै थियो। प्लिज अब्जेक्टिभ पिसिबी युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरूको लागि मैले धेरै मेहनत गरिराखेको छु। इट्स योर रेस्पोन्सिबिलिटी गाइज, तपाईँले पनि एउटा सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। भिडियोलाई सेयर गर्नु होला मन परे। हस् त, थ्याङ्क्स। अब हामी आजको भिडियो मैले क्वेसनहरू त गरिसकेको छु। मैले हजुरलाई डाइस रिजनिङ पढाउने छु नेक्स्ट पार्टमा, जुन आजै अपलोड गर्छु एकछिनपछि है त। ओके गाइज, सी यू नेक्स्ट भिडियो। हेभ अ गुड डे, अल द बेस्ट अफ लक।